परराष्ट्रविद मधुर आचार्यले आर्थिक कुटनीतिका लागि दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ आर्थिक कुटनीतिमा देशपछि परिरहँदा पूर्व परराष्ट्र सचिव समेत रहनुभएका उहाँले देशको आर्थिक कुटनीतिलाई अघि बढाउन सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताउनु भएको हो राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै र परराष्ट्रविद आचार्यले आर्थिक नीति र कूटनीति दुवै थाहा नभएकालाई सरकारले राजदूत बनाएर रा पठाएका कारण देशको आर्थिक कुटनीतिक फलदायी हुन नसकेको पनि स्पष्ट भएको छ उहाँले आर्थिक कुटनीति कार्यान्वयनका लागि नीतिगत रूपमा स्पष्ट धारणा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ देशमा लगानी भित्राउनको लागि लगानी बोर्डले काम गर्न नसकेको समेत परराष्ट्रविद आचार्यको भनाइ थियो